समस्याहरू आए ती समस्याहरूलाई छरपष्ट मात्रै पारेको छैन कि यो पुस्तकमा मार्गदर्शन गरिरहेको छ। यसरी यो पुस्तक चिन्तकका लागि, बुद्धिजीविका लागि, विद्यार्थीका लागि र यसरी पनि आग्रह गर्न चाहन्छु। राष्ट्रिय दलित आयोगका प्रथम अध्यक्ष पदम सिंह विश्वकर्माजुलाई नियुक्त गर्न चाहन्छु। जो लेखकले लेख्नु भयो यो समाज यो ठुलो देव हो र उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु जो समाजको उत्थानको लागि विचार र विमर्शको चाहिँ नि विश्लेषणको लागि जो पुस्तक उहाँले चाहिँ आज विमोचन भयो र हामीहरूको समक्ष खाएको छ र आदरणीय महानुभाव यहाँनिर कुरा के छ भनेपछिलाई जातीय विभेद र छुवाछुत भन्ने कुरो छ तर सुरुमा के थियो त एकै माताको दुध धारा एउटै पिताको अंश यो धरतीमा कहाँ खोज्छ छुट्टै अर्को वंश फेरि एउटै हाँगा धेरै के को नाली बेली अँगेनामा पोले हुन्छ जात पात छुवाछुतका ठेली। आदरणीय महानुभाव यहाँ हामीले धेरै कुराहरू सुन्यौँ र त्यो हाम्रोको लागि शिक्षा पनि छ भएकै छ त आज यो पुस्तक लेख्ने लेखकलाई मैले धन्यवाद दिन चाहन्छु किनभने यो दलितमा शब्दमा पनि म आएको अध्यक्ष हुँदाखेरिमा मोटामोटी लेखेको छु त्यो के हो भनेपछिलाई आर्थिकमा शोषित सामाजिकमा उत्पीडित राजनैतिकमा उपेक्षित शिक्षामा वञ्चित धर्म संस्कृतिमा अपहृत यसको समष्टिको करण गरौँ छोटकरीमा राज्यको मूल प्रवाहबाट विस्थापित गराइएको समुदाय दलित आदरणीय महानुभाव अब यहाँनिर अहिले यस विषयमा छुवाछुतको विषयमा र चाहिँ आर्थिकको विषयमा समाजको सम्मानका विषयमा हाम्रा विद्वानहरूले पनि अहिले विशेष गरेर चाहिँ यसमा गरेका छन् भनिन्छ यथार्थवादी सुधारवादी र चाहिँ विचारवादी यी वादीहरू मध्येबाट जो चाहिँ यथार्थवादी त्यही नै ठिक यथार्थवादी भन्नाको अर्थ के भने वास्तविक कुरामा के छ र यिनलाई के दुःख भइराखेको छ र हामीले कसरी यसलाई सुधार्ने हो पीडाको अनुभव पीडितले हुन्छ पीडकलाई हुँदैन पीडाको अनुभव पीडितले हुन्छ पीडकलाई हुँदैन पीडाको अनुभव पीडकलाई भए पीडा दिँदैन त्यो विचारमा नै परिवर्तन आउनुपर्छ र भनिएको छ हेर्नुहोस् हाम्रो चाहिँ हिन्दू धर्मका उसमा छुटफुटाउ राज्य गर भन्ने सिद्धान्त छ म प्रत्यक्ष भन्नुहुन्छु त्यो प्रत्यक्ष के प्रमाण जब प्रत्यक्ष भइसकेपछि प्रमाणको आवश्यकता छैन छ त छैन उपाध्यायले जैसीले आफूसँग मान्दैन जैसीले ठकुरीलाई मान्दैन ठकुरीले छेत्रीले मान्दैन छेत्रीले मगर गुरुङलाई मान्दैन मगर गुरुङले कामी सार्कीले मान्दैन कामी सार्कीले तपाईँले मान्दैन तपाईँले गाईले मान्दैन गाईले कोडेले मान्दैन कोडेले चिया सबै पीडित छन् हामी धेरै यस प्रकारको संरक्षणहरू बन्यो अब अहिले यहाँ कुरा पनि चलिरहेको थियो जितु गौतम गौतम भन्दा पनि सम्मानित भए अनि दर्जी भन्दा के हो त्यो दर्जी सम्मानित हुनुपर्छ दर्जी शब्दले सम्मानित हुनुपर्छ अनि कसले गर्ने त भनाएको तात्पर्य के छ भने यहाँ शब्द यो हटाउनुपर्छ भन्ने कुरा पनि महात्मा गान्धीले पनि हरिजन भनेर राख्नुभयो जो अछुत हुन् उनलाई हरिजन भनेर राख्नुभयो त हरिजन भन्दाखेरिमा यो उसमा के भने जब सन् 47 स्वतन्त्रता भयो अनि त्यहाँ भारत स्वतन्त्र भएपछि महात्मा गान्धीले हरिजन गराउनु भयो अहरिजनको नामाकरण गरेर प्रत्येकमा पानी पाणे पनि बनाउनु भयो
प्रत्येक चाहिँ स्टेसनमा सार्की चमार भन्छ म चमारहरू भयो जो हरिजनहरू थिए उनले नै पानी पाडे भएर चलाउनु भनेपछि है आखिरमा के हो हरिजन भनेको नै भरि चमारको है ल नाम फेरे पनि काम हो धारणा फेरिनुपर्छ मान्छे जबसम्म धारणा फेरिँदैन आदरणीय महानुभावको त बडो दङ्ग पर्थ्यो 13% हिसाबले अहिले पनि 40-41 आग्रा हुनुहुन्छ 10 मा 1.3 हुन्छ कि हुँदैन 13 को 40 जब मन्त्री भयो भने खोइ त 5 जना दलित मन्त्री तिवारी मित्र गोतामी भाषण गरेर हुँदैन चाहिन्छ राशन भाषण नीति बनेर के भयो नीति कार्यान्वयन गर्ने नियत हुनु पर्यो अब अर्को कुरा पनि छ यहाँहरू आरक्षणका कुराहरूमा म त यो भुक्तभोगी कुरा रहेछु है अब आरक्षणका कुरा आए समा उसमा चाहिँ तपाईँको कर्मचारीहरूमा निजामतीहरूको लागि आरक्षणका कुरा हुन आए आरक्षणमा 55 अलग्गै राख्छु अनि 45 आरक्षण लाइन्छ दलितले पाए कति 9 होइन हिसाब किताब गर्दा कति आयो त सरकार 4 अनि परीक्षामा फेल भए गयो निजामले गर्दाखेरि म त आज 40-45 13% हिसाबले भएको थियो होइन अब त्यो पनि अब गायब हुनेवाला छ समावेशी एकता चाहिँ एकजना लगेर आज पनि भयो होइन समानुपाति त सङ्ख्यामा आयो सङ्ख्यामा जोड्नु पर्यो तलमाथि गर्ने त त्यहाँ ठाउँ हुँदैन भने अब यो हिसाब किताबबाट जब हुन लाग्यो भने दलितको उत्थान हुन्छ कहिले आदरणीय महानुभाव यहाँ मैले देखिराखेको छु युवाहरू हुनुहुन्छ त भनिन्छ त्यो नदी के कामको जहाँ बग्दैन पानी जब जोस जाँगर छैन भने के कामको जवानी अब यहाँहरूले भन्नुभयो बुढाले त हाम्रो मात्रै पो दियो अब त उनीहरू भन्नु होला होइन बुढो भयो त के भयो 8 वर्ष बुढो भयो त के भयो 8 वर्ष तलवार पुरानो तर काट वर्ष शासनको सशस्त्र जनक्रान्ति हुँदा पनि दलित सहित भए 18 सालको सशस्त्र क्रान्ति हुँदा पनि दलित सहित भए 46 पनि सहित भए अनि चाहिँ यो जनयुद्धमा त भन्नै पर्यो कति गयो कति गयो दलितले आफ्नो समाजको लागि को जेल परेको छ कसरी सहायता थियो अब बेला आएको छ मागेर मात्र पाइनेवाला अब भएन हेरि यात्रा गर्छु यति समय जति भइसक्यो दयाले उसले दिनेवाला उही हो फुलफुलैया उही माइ गयो भने नि खसी फर्सी अलि खसी चाबु आउने हो नीति बनाएर मैले होइन निवेदन गरेँ बनेका कुराहरू त हामीले पाउँदैनौँ भने अब माथि आएर फेरि दिन्छौँ त अब दिने छाड छैन त्यसका लागि अब तयार हुनुपर्छ आदरणीय महानुभाव यहाँ दुईवटा कुरा छ हामी किन पछि परेका छौँ भनेपछि है आश र त्रास आश र त्रास अनि के छ भनेपछिलाई पाइन्न भन्ने के भन्ने त्रास छ पाइएको कुरो पाइला भन्ने आश छ पाइएको कुरो हरिन्छ कि भन्ने तर आश छ तर त्यो मिची हो रोल मिची हो अन्याय हो र अन्यायको उसमा आवाज उठाउनै पर्छ नत्र के भनिन्छ मौनम स्वीकृति लक्षण चुप लगाएर बस्नु नै स्वीकार्ने कुरा अब यहाँ अर्को कुरो के आएको छ भनेपछि यसाङ्ग विद्या तपो न दान न चापशीलन बुढो न धर्म ते मृतलोके भूविवार भूता मनुष्य रूपेण मृगश्चरन्ति आदरणीय महानुभाव हेर्नुहोस् कुनै समाजलाई
केही गर्नु पर्दैन, त्यसबाट शिक्षा निकालिदिएपछि लघु अधोगतिमा जान्छ र त्यही कुरा हामीलाई छ। र अर्को कुरो के छ भनेपछि यहाँ भनिन्छ ओम शान्ति। ओम शान्ति शान्ति कब हुन्छ भनेपछि सहनागतु सहनगतु सहवीर कर भाव है तेजस्वी नावधित वस्तु मा विदुषा भनाइको अर्थ के भनेपछि शान्तिको यो पाठ हो। र यो पाठको अर्थ के हो भने चाहिँ सहनागतु सँगै बसौँ, सहनगतु सँगै खाऊँ, सहवीर कर भाव है सँगै मिलेर काम गरौँ, तेजस्वी नावधित वस्तु कुनै अप्ठ्यारा परेर आएको छ भने सँगै मिलेर त्यसलाई प्रास्त गरौँ अथवा समाधान गरौँ, मार्गदुषा भए कुनै प्रकारको दोष भाव नगरौँ। ओम शान्ति, जहाँ समानता वहाँ शान्ति, जहाँ असमानता वहाँ अशान्ति है। सबै मैले धेरै लिएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। यति भन्दै मेरो दुई शब्द यही नै चाहिँ स्थगन गर्दछु। धन्यवाद।